नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल। नमस्कार, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी व्हाइट बोर्ड एनिमेसनको बारेमा सिक्न गइरहेका छौँ र यो व्हाइट बोर्ड एनिमेसन केमा युज हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँ चाहिँ कुनै पनि यदि तपाईँ टिचर हो वा चाहिँ मोटिभेटर हो भने पनि तपाईलाई त्यसको प्रयोग हुन्छ। र त्यस्तै गरी तपाईँ यदि युट्युबमा भिडियोहरू बनाउन चाहनुहुन्छ, कुनै प्रोडक्टको बारेमा तपाईँले जानकारी दिन चाहनुहुन्छ अथवा केही घटनाक्रमहरूलाई तपाईँले बुझाउन चाहनुहुन्छ भने व्हाइट बोर्ड एनिमेसनको एकदमै प्रयोग गर्न सक्नुहुन्छ। र त्यसले चाहिँ एकदम क्लियरली बुझाउनलाई चाहिँ तपाईँको स्टुडेन्ट वा भ्युवरलाई चाहिँ क्लियरली बुझाउन चाहिँ एकदम मद्दत गर्छ। र यो व्हाइट बोर्ड एनिमेसन गर्ने सफ्टवेयरहरू थुप्रै हुन्छ। तपाईँ चाहिँ गुगलमा गएर यहाँ गएर व्हाइट बोर्ड एनिमेसन सफ्टवेयर भनेर खोज्नुभयो भने चाहिँ यहाँ थुप्रै लिस्टहरू देखाउँछ हैन। त्यो लिस्टमा चाहिँ थुप्रै नामहरू हुन्छ, त्यो चाहिँ हामीले सर्च गर्न सकिन्छ। र हामीले आज सिक्न गइरहेको सफ्टवेयर हो इजी स्केच प्रो भन्ने हैन। अब यो डाउनलोड गर्ने लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिन्छु र तपाईँले त्यो लिङ्कलाई फलो गरेर यो सफ्टवेयरलाई डाउनलोड गर्न सक्नुहुन्छ। र यो सफ्टवेयरको इन्टरफेस हो हैन। जब तपाईँले यो खोल्नुहुन्छ त्यसपछि तपाईँको चाहिँ यस्तो यो एउटा इन्टरफेस देखिन्छ। र यो न्यू प्रोजेक्ट, ओपन प्रोजेक्ट, सेभ एज, स्लाइड, यो चाहिँ एउटा टुलबारको लाइन हो। त्यसपछि यहाँ चाहिँ हामीले जसरी एमएस पावर पोइन्टमा हामीले स्लाइडहरू बनाउँछौँ, सेम त्यस्तो स्लाइडहरू चाहिँ यहाँ चाहिँ यो त्यति ठुलो गाह्रो कुरो केही पनि छैन। यसमा थोरै कुराहरू मिलायो भने हामीले चाहिँ राम्रो स्लाइड चाहिँ हामीले बनाउन सकिन्छ। अब यसमा चाहिँ यो न्यू प्रोजेक्ट भनेको नयाँ प्रोजेक्ट बनाउनको लागि हो। त्यस्तै गरी ओपन प्रोजेक्ट भनेको हामीले अलरेडी सेभ गरेर राखेको प्रोजेक्टलाई चाहिँ हामीले यसबाट ओपन गर्न सक्छौँ। र सेभेज भनेको चाहिँ अहिले हामीले करेन्टली काम गरिरहेको प्रोजेक्टलाई चाहिँ अर्को नाममा यदि हामीले सेभ गर्नु पर्यो भने हामीले सेभेजबाट चाहिँ गर्न सकिन्छ, यो सेभेज प्रोजेक्टबाट। त्यसपछि गएर स्लाइड छ। यसमा चाहिँ हामीले जतिवटा स्लाइड चाहिन्छ यसरी थप्दै जान सकिन्छ र राइट क्लिक गरेर हामीले चाहिँ आवश्यक नपर्ने स्लाइडहरूलाई चाहिँ हामीले यसरी डिलिट गर्न पनि सकिन्छ। र मिनिमम एउटा स्लाइड चाहिँ यहाँ हुनुपर्छ। त्यस्तै गरी हाम्रो यहाँ इमेज छ। अब इमेज कस्तो किसिमको यदि तपाईँलाई चाहिने इमेजहरू आफ्नो करिकुलममा भएको होइन, अथवा चाहिँ तपाईँलाई त्यो कुरा बुझाउनको लागि, तपाईँको टपिकलाई बुझाउनको लागि चाहिने सम्पूर्ण इमेजहरू चाहिँ यहाँ तपाईँले पाउन सक्नुहुन्छ होइन। जस्तै एन्सियन्ट ग्रिस भने चाहिँ ग्रिसका कुराहरू यहाँ छ, यसरी तपाईँले ल्याउन सक्नुहुन्छ होइन। त्यस्तै गरी थुप्रै कुराहरू छ यहाँ। त्यस्तै गरी अब एनिमल होइन, चराचुरुङ्गीहरू सम्बन्धी, जनावरहरू सम्बन्धी, डग, फ्रेस फिस, पेट्स, साल्ट वाटर फिस, स्नेक्स होइन, यी सबै कुराहरू। सर्पहरू चाहियो भने साल्ट वाटर फिस भन्नाले चाहिँ समुद्री जीवहरू भन्न खोजेको, पेट्स भनेको चाहिँ अब घरमा पालिने जनावरहरू, यी सबै कुराहरू यहाँ छन्। अब ब्रिज सम्बन्धी चाहियो, बुद्धिज्म सम्बन्धी चाहियो भने यहाँ छ भने अब लोड फ्रम पिसी गरेर आफूलाई आवश्यक पर्ने हामीले ब्राउज गरेर त्यो इमेजलाई पनि हामीले यहाँ ल्याउन सकिन्छ। मैले उदाहरणको लागि एउटा पैसाको लिएर आएँ र यसलाई पनि हाम्रो व्हाइट बोर्डमा प्रिभ्यू गरेर हेऱ्यो भने यसलाई पनि यसरी देखाउन सक्नुहुन्छ है। यो भयो, यो बनाएर यसरी हामी पैसा बनाएर यहाँ देखाउँछ। यहीबाट यो हामीले चाहिँ यो इमेजबाट हामीलाई चाहिने हरेक कुराहरू यहाँबाट लोड गर्न सक्छौँ होइन। अरू त यहाँ छँदैछ। त्यसपछि गएर अब टेक्स्ट छ होइन। मैले अर्को स्लाइडमा राख्छु। यो स्लाइडमा यदि यहाँ टेक्स्ट गरेँ भने जस्तै यहाँ दिस इज माई फर्स्ट व्हाइट बोर्ड एनिमेसन
गरेर यसलाई चाहिँ हामीले अब यसरी सेट गर्न सक्छौँ र यसलाई राइट क्लिक गरेर एडिट गर्यो भने जस्तै यहाँ यसको साइज कम बेसी गर्ने होइन यस्तो खालको साइज गर्ने त्यसपछि कलर सेट गर्न सक्यो होइन त्यसपछि बोल्ड गर्ने अथवा इटालिक गर्ने अथवा सेन्टर यो एलाइनमेन्ट कहाँ गर्ने होइन सेन्टर एलाइनमेन्ट यो गरेर हामीले यसरी गर्न सकिन्छ र यसलाई हामीले प्रिभ्यू गरेर देखाउँछु होइन प्रिभ्यू गरेर पनि यसरी हातले लेख्छ यसरी आउँछ होइन त्यसपछि गएर यो भिडियो भनेको चाहिँ हामीले यहाँ भिडियो पनि राख्न सक्छौँ होइन कुनै एउटा स्थानमा हामीले भिडियो लिएर आएर यो ठाउँमा चाहिँ राख्न सकिन्छ र यो चाहिँ MP4 फाइल मागेको छ र यही फर्मेटमा मात्रै एक्सेप्ट गर्छ अरू फर्मेटमा एक्सेप्ट गर्दैन यो टाइम लिइरहेछ यसले लामो समय लिन्छ मैले त्यसले यसलाई मैले बन्द गरेँ किनभने सानो क्लिप भएको भइहाल्थ्यो होइन कम्प्युटरमै ह्यान्ड गराइदिन सक्छ त्यही भएर चाहिँ यसलाई बन्द गरेँ म्युजिक हामीले चाहिँ म्युजिक यहाँबाट ब्राउज गरेर हामीले चाहिँ कुनै म्युजिक पनि यहाँ लिएर आउन सक्छौँ अडियोलाई चाहिँ हामीले यहाँ लिएर आउन सक्छौँ होइन अनि मैले यसलाई बन्द गरेँ त्यसपछि भोइस ओभर भनेको चाहिँ हामीले बोलेर जसरी अहिले म बोलिरहेको छु त्यसलाई चाहिँ हामीले यहाँ चाहिँ भोइस ओभर सक्छौँ यहाँ आयो र माइक यहाँबाट चुज गर्ने कुन माइक राख्नु भएको छ त्यसपछि एड गरेपछि हामी बोलेको कुरा यहाँ आउँछ त्यसपछि ब्याकग्राउन्ड्स भन्छ होइन हामीले यसलाई चाहिँ कुनै यस्तो ब्याकग्राउन्डमा पनि राख्न सकिन्छ त्यो हो ब्याकग्राउन्ड भनेको त्यसपछि रिमुभ ब्याकग्राउन्ड गरेर पहिलाको स्थिति हुन्छ त्यसपछि ह्यान्ड्स भनेको छ यो ह्यान्ड्स भनेको चाहिँ हामीले यहाँ प्रिभ्यू गर्दाखेरि यो हात जुन हातले लेखेको छ यो हातलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ ह्यान्ड्समा जानुहोस् र त्यसपछि यहाँ थुप्रै छ ब्राउन मेल वाइट मेल छ होइन फिमेल छ वाइट फिमेल छ ब्ल्याक मेल छ यो चाहिँ सबै थुप्रै किसिमको हातहरू छ होइन त्यो हात चाहिँ लिएर आएर त्यही हातले लेखेको यसरी गर्न सक्छौँ होइन त्यसपछि गर्दा यो टाइमलाइन भनेको चाहिँ जस्तै यहाँ अहिले एउटा मात्रै छ यो कुनलाई कुन टाइममा पार्ने भन्ने कुरो हो जस्तै मैले एउटा नयाँ ल्याएँ र यसमा चाहिँ मैले एउटा इमेज राखेँ जस्तो यो उदाहरणको लागि र मैले टाइमलाइनमा गएँ भने एउटा यो टाइम छ होइन ब्रिङ क्यानभास भन्ने छ जस्तो उदाहरणको लागि यही भित्र मैले अर्को राखेँ उदाहरणको लागि टाइमलाइन सरी इमेजमा गएर मैले अर्को इमेज ल्याएँ भने अब यो दुईवटा भयो पहिला यो छ अर्को यो छ होइन त्यसपछि अब टाइमलाइनमा गयो भने जस्तै पहिला कुनलाई ल्याउने होइन त्यसपछि प्ले फ्रेम हेयर भनेछ यहाँबाट चलाउने कि यहाँबाट चलाउने भन्ने कुन पछि कुन टाइममा छ भन्ने हो त्यसपछि यो प्रोपर्टीमा गएर फेड इन फेड आउट र त्यसलाई चाहिँ हातले नचलाएर हामीले इफेक्ट मात्रै पनि दिन सकिन्छ यो सेटिङबाट र त्यसको जस्तै कति समयपछि आउने कति टाइमिङ ड्र गर्ने भन्ने कुरा यहाँ सेट गर्न सकिन्छ र हामीले चाहिँ सेभ गरेर त्यही अनुसारले यहाँ रिएक्ट गर्छ यो हो प्रिभ्यू भनेको चाहिँ कस्तो भयो भन्ने त्यो हेर्ने कुरा रह्यो होइन स्टप गरेर फेरि त्यसलाई हामीले गर्न सकिन्छ र इन्टरेक्टिभ भनेछ होइन यो इन्टरेक्टिभ भनेको योसँग हाम्रो यसले चाहिँ इन्टरेक्ट गर्ने कुरा हो अब यहाँ यो वेबसाइट अहिले खुल्यो त्यसलाई चाहिँ हाम्रो यो टेक्स्टसँग इन्टरेक्ट गराउने भन्ने हो र सेटिङ छ सेटिङ भनेको चाहिँ हाम्रो यो क्यानभास साइज छ यो क्यानभास साइजलाई कुनमा राख्ने यसमा चाहिँ जस्ट दुईवटा मात्र रहेछ 1920 1080 भनेको चाहिँ एचडी भयो अब 1280 720 भनेको सेमी एचडी हो हाफ एचडी हो र यो भनेको एचडी साइज भन्छ यसलाई यसरी चाहिँ गर्नु सकिन्छ र यो हेल्पमा चाहिँ हेल्प भयो यसरी चाहिँ हामीले चाहिँ र यो बनाउनुभन्दा अगाडि चाहिँ हामीले एउटा नोट बनाउनु पर्छ फर्स्ट स्लाइडमा के राख्ने सेकेन्ड स्लाइडमा के राख्ने त्यो चाहिँ तपाईँसँग पेपर वर्क हुनुपर्छ यदि तपाईँको कोर्स छ होइन क्लास रुमको लागि हो भने अथवा चाहिँ युट्युबको लागि हो भने तपाईँले चाहिँ पेपर वर्कमा यो स्लाइडपछि यो स्लाइड आउनुपर्छ र यो स्लाइडपछि यो स्लाइड आउनुपर्छ भनेर तपाईँ चाहिँ रेडी कन्डिसनमा राख्नुपर्छ र
त्यसपछि गएर अब यसलाई एक्सपोर्ट भन्ने छ हैन। एक्सपोर्टमा चाहिँ एक्सपोर्ट गरिसकेपछि यो भिडियो फाइलमा बन्छ हैन। जस्तै सेभ गर्नुभयो भने यो प्रोजेक्टको रूपमा सेभ हुन्छ, अर्कोचोटि एडिट गर्दा यो सफ्टवेयरमा खोल्छ भने एक्सपोर्ट भनेको चाहिँ यसलाई चाहिँ भिडियोको रूपमा जान्छ र यो MP4 को रूपमा जान्छ। अर्को कुनै फर्मेट यसमा दिएको छैन र MP4 मा गएर तपाईले यहाँ चाहिँ फर्स्ट स्लाइडमा सेभ गर्नुभयो भने चाहिँ यो चाहिँ अब यो एक्चुअली प्ले हुन्छ हैन। यो प्ले हुँदै सेभ हुन्छ। यो भनेको एक्सपोर्ट भइरहेछ हैन। यो भन फाइल हेज बीन जेनेरेटेड, वी वान्ट टु ओपन इट। यस, अब कस्तो भएछ हेरौँ भनेर म ओपन गर्नु गइरहेको छु। र यो हाम्रो फाइल भिडियो फाइल यो किन सानो आयो भन्दाखेरि चाहिँ मैले अब एसडी प्रोजेक्ट मैले चुज गरेको थिएन हैन। मैले फाइल लोकेसनमा गएर यसको चाहिँ मैले डिटेल चेक गरेँ भने हैन, प्रोपर्टीमा गएर हेरेँ भने डिटेलमा 640 विथ छ, 480 हाइट छ, जुन चाहिँ हामीले यसमा यहाँबाट हामीले सेभ गरेका थियौँ। त्यही सेटिङमा यो एक्सपोर्ट भएको छ, त्यही भएर यो त्यो सानोमा आएको। यदि हामीले एचडीमा गर्थ्यौँ भने यो चाहिँ ठुलोमा आउँथ्यो है। र यति भन्दै यो भिडियोमा यदि केही कुरा बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट बक्समा आफ्नो कुराहरू लेख्नु होला, म त्यसको चाहिँ रिप्लाई दिने प्रयास गर्नेछु। र यदि यो भिडियोमा राम्रो लागेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग चाहिँ यसलाई सेयर गरिदिनु होला। र विशेष गरी यो भिडियो शिक्षक टिचरहरू जो हुनुहुन्छ र युट्युबरहरूको लागि भनेर बनाएको उहाँहरूमा। नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल।